नमस्कार लाइट एउटा अन छ नमस्कार गुड इभिनिङ सुषमा जी गुडिया तारा अञ्जना तारा भट्टराई गीताजी सुन्ताजी मणि छुप्पीश्वर श्रेष विनोदजी सम्झनाजी प्रिया जी सबैलाई नमस्कार स्वागत छ क्लासमा प्रेक्षा खत्री एके रमनजी गुड इभिनिङ नमस्कार विनिताजी गुड इभिनिङ नमस्कार सोनामजी सबिनाजी ओके यहाँ सबैलाई स्वागत छ क्लासमा थोरै डेट लेखौँ है आजको ओके सबैलाई स्वागत गर्छु बबिताजी सबैलाई नमस्कार स्वागत गर्दै गर्दै आजको टपिकमा फोकस हौँ विपुनाजी गुड इभिनिङ सुभाजी गुड इभिनिङ नमस्कार यो नेपालको इतिहास भन्ने टपिक हामी हेर्दैछौँ आज चाहिँ म तपाईँलाई ट्याक्कै समअप गर्नेछु क्लोजिङ गर्नेछु बिचमा हामीले विभिन्न यो कोद पर्वहरूको बारेमा पढिसकेका छौँ त्यसपछि हामी नेपालको पोलिटिकल स्ट्याटस अफ नेपालमा धेरै कुराहरू त्यहाँ आइसकेका छन् नोट पनि यहाँ हेरिसक्नु भएको छ अब खास चाहिँ पवित्राजी नमस्ते गुड इभिनिङ ओके खास कुराहरू चाहिँ म तपाईँलाई यहाँ पढाउँदैछु धेरै कुरा चाहिँ नोट पाउनुहुन्छ इतिहास भन्ने बित्तिकै त्यो निकै अगाडिदेखिको नेपालमा गोपाल वंशकोदेखि यता लिएर हामी आइरहेका छौँ सो लाइक 65-63 जनआन्दोलनको कुरा होस् चाहे नेपाल संविधान 72 सालमा संविधान जारी गर्दा कुरा होस् र हिजो अस्तिसम्मका भएका राजनीतिक घटनाक्रमहरू कहाँ पर्छन् सबै इतिहासमा पर्छन् है सो तीमध्ये एक्जामको लागि एक्जाम ओरिएन्टेड कुन चाहिँ यहाँलाई सोध्न सक्ने सम्भावित क्वेसनहरू भन्ने तरिकाले चाहिँ मैले यहाँ पढाएँ आज चाहिँ मैले यहाँलाई हिजो पढाउँदै गर्दा 1903 सालबाट सुरुवात भएको राणा शासनको कुराबाट मैले सुरुवात गरेका थिएँ जङ्गबहादुरको कुराकानी हामीले पढ्यौँ जङ्गबहादुर अब हामी आउने चाहिँ वीर हिजो रणद्वीपमा पनि आयौँ अब हामी वीर शमशेरदेखि लिएर यता आउँछौँ कसको पालामा के भए होइन यो चाहिँ कसरी निर्माण गरे यो प्रथा कसको पालामा अन्त्य भयो यस्ता खालको क्वेसनहरू चाहिँ बढी सोध्ने हुँदाखेरि म तपाईँलाई त्यसै फोकस गरिरहेको छु त्योभन्दा बढी चाहिँ डेप्थमा चाहिँ यहाँले नोटमा हेर्नु होला है त ओके नमस्कार गुड इभिनिङ पवित्राजीलाई पनि भनिसकेँ मैले सबिनाजी गङ्गाराजी प्रमिलाजी नारायणजी ओके यहाँ सबैलाई स्वागत छ दिप्तीजी गुड इभिनिङ नमस्कार ओके अब हामी आजको लागि म तपाईँलाई वीर शमशेरमा लाँदैछु है वीर शमशेर एकदमै धेरै इम्पोर्टेन्ट छ वीर शमशेरको यो पार्ट पनि वीर शमशेरको पालामा धेरै महत्त्वपूर्ण घटनाक्रमहरू घटेका छन् सो पोजिटिभ घटनाक्रमहरू होइन केही नेगेटिभ पनि हुन्छन् अलिकति शासकीय चरित्र बोकेको राणा शासन होइन निरङ्कुश भन्ने बित्तिकै त्यहाँ केही नेगेटिभ कुराहरू पनि थिए तर साथसाथमा धेरै पोजिटिभ कुराहरू पनि भएका छन् सो वीर शमशेरको पालामा के घटनाक्रमहरू घटे म तपाईँलाई थोरै एउटा लाइन लिपिबद्ध 3 लाइनको 4 लाइनको एउटा टक्कै अनुच्छेद जस्तो छ अनुच्छेदलाई पढ्दाखेरि चाहिँ टक्कै यहाँलाई सम्झन सजिलो हुन्छ है सो त्यो अनुच्छेदलाई म लेखाइदिन्छु वीर शमशेरको पालामा के भएको थिए त्यो अनुच्छेदले समग्र कुरा बोल्छ त्यसपछि म तपाईँलाई हरेक पोइन्टको चाहिँ इलाबोरेट गर्नेछु ओके वीर शमशेर वीर शमशेर ओके वीर शमशेरले शासन गरे 1942 देखि 1957 सम्म विक्रम सम्वत 1942 देखि 1957 सम्म चाहिँ उनले शासन गरेको पिरियड हो है 1919 यहाँ एकचोटि हेर्नुहोस् है त म तपाईँलाई साथसाथ बताउँछु यो चाहिँ एउटा अनुच्छेद लेखौँ यो सम्झनाको लागि एउटा सूत्र जस्तो मोटर चढी यो लेख्नुहोस् है मोटर चढी छोरीको शिक्षाका लागि एकैछिन
मोटर चढी छोरीको शिक्षाका लागि विदेशी बैंकमा पैसा राख्न देखिन्छ पुरै हैन घण्टाघर नारायणहिटी को बाटो हुँदै जाँदा दरबार हाई स्कुल छेउमा दुर्घटनामा परे वीर अस्पतालमा भर्ना भई परिवारलाई चिठीमा टिकट टाँसेर घटनाको जानकारी घटना घटाउने व्यक्तिलाई केन्द्रीय कारागार चलाएका थिए वीर शमशेरले। ओके, हरेक पोइन्ट वाइज रट्न एकदम गाह्रो हुन्छ है। सो यो एउटा घटनाक्रम जस्तो छ, यति यहाँले सम्झिनुभयो भने यहाँलाई बुझ्न सजिलो हुन्छ। अब सबैलाई तपाईँलाई पोइन्ट वाइज पढ्दाखेरि सजिलो लाग्छ भने इट्स ओके होइन, तर एउटा कथा जस्तो बनाएर पढ्यो भने चाहिँ बढी दिमागमा घुस्छ। सो एकचोटि हेर्नुहोस् त, मोटर चढी छोरीको शिक्षाका लागि विदेशी बैङ्कमा पैसा राख्न घण्टाघर नारायणहिटीको बाटो हुँदै जाँदा दरबार हाई स्कुल छेउमा दुर्घटनामा परि वीर अस्पतालमा भर्ना भई परिवारलाई चिठीमा टिकट टाँसेर घटनाको जानकारी दिई घटना घटाउने व्यक्तिलाई केन्द्रीय कारागार चलाएका थिए। कसैले? वीर शमशेरले। अब यसलाई म यसमा कतिवटा इन्सिडेन्ट जोडिन्छ है, महत्त्वपूर्ण घटना घटेका छन्। जस्तै नेपालमा प्रथम पटक मोटर चढ्ने व्यक्तिको हुन् वीर शमशेर है। मोटर चढ्ने प्रथम व्यक्तिको हुन्, नेपालमा प्रथम पटक मोटर चढ्ने व्यक्ति वीर शमशेर हुन् है त। त्यस्तै अर्को छोरीको शिक्षाको लागि, द्याट मिन्स महिला शिक्षाको लागि यिनले चाहिँ के गरेका थिए, महिला शिक्षालाई एकदम धेरै प्रमोट गरेका थिए। महिला शिक्षालाई है त, महिला शिक्षाको सुरुवात गरेका थिए। अर्को विदेशी बैङ्कका पैसा राख्ने प्रथम व्यक्ति भनेर कुन आउँछ? विदेशी बैङ्कका पैसा राख्ने प्रथम चाहिँ एउटा राणा प्रधानमन्त्री को थियो भन्दाखेरि वीर शमशेर थिए। त्यस्तै अर्को छ घण्टाघर निर्माण गर्ने को थिए, वीर शमशेर थिए। नारायणहिटी निर्माण गर्ने पनि को थिए, वीर शमशेर थिए। अब दरबार हाई स्कुल है, दरबार हाई स्कुल सर्वसाधारणको लागि खुल्ला कहिले भयो भनेर आयो भने विक्रम सम्वत 1942 सालमा जुन समय चुनिकीमा के भएका थिए, प्रधानमन्त्री भएका थिए। सो दरबार हाई स्कुल पनि उनले निर्माण गरेका हुन्। अब यिनीहरू कुनैको पनि अर्थ छैन है, दुर्घटना परि कुनै अर्थ छैन। वीर अस्पतालको निर्माण कसले गरे? वीर शमशेरले गरे है। वीर अस्पतालको निर्माण पनि उनीहरूले गरेका थिए।
मा भर्ना भई परिवारलाई चिठीमा टिकट टाँसेर भनेको चिठीमा टिकट टाँस्ने चलन कसले चलाए? वीर शमशेरले। भनेपछि चिठीमा टिकट टाँस्ने चलन चाहिँ कसले चलाए? वीर शमशेरले। र टाँसेर घटनाको जानकारी दिई परिवारलाई घटना घटाउने व्यक्तिलाई केन्द्रीय कारागार भनेको केन्द्रीय कारागार कसले स्थापना गरेका थिए? वीर शमशेरले हो। यो महत्त्वपूर्ण इन्सिडेन्टहरू यी भित्र छ। सो कुनै पनि कुरा यस्तो लेन्दी टाइपको कुरा पढ्दै गर्दा यो तरिकाले एउटा घटना जस्तो बनाएर पढिदिनु भयो भने यहाँलाई एकदमै धेरै सजिलो लाग्छ, सजिलो हुन्छ। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स पनि हो। सो अब मोटर चढे, प्रथम पटक मोटर चढ्ने व्यक्ति को थिए? मोहन शमशेर। महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को थिए? मोहन शमशेर। घण्टाघर निर्माण गर्ने को थिए? मोहन शमशेर। नारायण ट्री निर्माण गर्ने को थिए? मोहन शमशेर। यो सबै तरिकाले एक पोइन्ट पढ्न चाहिँ एकदम गाह्रो हुन्छ है, मलाई चाहिँ त्यो हुन्छ। आई थिङ्क तपाईँलाई यो सजिलो नै हुन्छ होला मेरो विचारमा, त्यही भएर मैले टक्कै यो नोटमा पनि म तपाईँलाई यसरी प्रोभाइड गर्छु। यति एउटा घटना जस्तो बनाइदियो भने चाहिँ कुनै न कुरा के हुन्छ, सजिलो हुन्छ है त। ओके, लाल दरबार से दरबार यहीले भनायो भनेर भन्नुभएको छ। त्यो चाहिँ एकचोटि हेर्नुपर्छ मैले महत्त्वपूर्ण कुरा चाहिँ यहाँ टिपाएको छु। अनि यो सँगसँगै अर्को एउटा घटना पनि जोडिन्छ। आफ्नो परिवारलाई वीरता बाँड्ने चलन कसले गरे भनेर आयो भने चाहिँ आफ्नो परिवारलाई वीरता बाँड्ने चलन पनि यिनीहरूले सुरुवात गरेका हुन् है। यसमा आफ्नो परिवारलाई वीरता बाँड्ने वीरता भनेको यति जग्गा यसको भन्ने तरिकाले चाहिँ त्यो गर्ने है। विदेशी बैङ्कमा यिनले पैसा राखेको कारणले गर्दा नेपालको अर्थतन्त्र त्यो बेलाको तत्कालीन अर्थतन्त्र धराशाय भएको मानिन्छ, स्वदेशी पुँजी विदेशी बैङ्कमा राखेको कारणले गर्दा है त। ओके, आई थिङ्क यसले तपाईँलाई सपोर्ट गर्छ होला। अब हामी जाउँ देव शमशेरतर्फ। देव शमशेरमा जाउँ है त। मेट है मैले वीरता मतलब यो जग्गा यति तिमी कमाइ खानु, यति तिम्रो नाममा भयो भन्ने तरिकाले सार्वजनिक सम्पत्ति कसैको नाममा दिने चलन है त। नोटमा छ, नोटमा चाहिँ मैले तपाईँलाई सबै डेट लेखेको छु। जस्तै प्रथम पटक मोटर उनले कहिले चढे? विक्रम सम्वत 1950 सालमा। चिठीमा टिकट राख्ने चलन कहिले चलाए? 1944 साल असार 14मा। सबै नोटमा छ है त, कहिले भनेर चाहिँ। अब देव शमशेरको पालो। देव शमशेरले के गरे? यसको पनि सानो एउटा सूत्र जस्तो छ। कुनै चाहिँ जबरजस्ती सूत्र बनाउनु पर्ने हुन्छ, जबरजस्ती रट्नको लागि। कुनै राइमिङहरू कति कुरा मिल्दैन र पनि त्यो मिलाएर पढ्ने काम चाहिँ तपाईँको है त। एक 114 दिन शासन गर्दै 10 देखि 5 कार्यालय समयमा दिउँसो 12 बजे तोप पड्काएर खाजा खाने समय सुझाउने धनकुटे महाराज देवले
विक्रम सम्वत 1958 गोरखापत्रको प्रकाशन गरेका थिए। ओके, यो चाहिँ देव शमशेरको है 114 दिन शासन गर्दै 10 देखि 5 कार्यालय समयमा दिउँसो 12 बजे तोप पड्काएर खाजा खाने समय सुझाउने धनकुटे महाराज देवले विक्रम सम्वत 1958 गोरखापत्रको प्रकाशन गरे। उनको यहाँ मेजर कुरा खुलेको छ। 114 दिन मात्रै उनले शासन गर्ने अवसर पाएका थिए है। अनि कार्यालय समय के गरेका थिए? 10 to 5 चाहिँ कार्यालय समय बनाउनेको हुन् देव शमशेर हुन्। दिउँसो 12 बजे तोप पड्काउनेको हुन् यिनै देव शमशेर हुन्। दिउँसो 12 बजे तोप पड्काउने चलन, खाजा खाने समय सुझाउने, यो जस्ट एउटा राइमिङ सम्झनको लागि। धनकुटे महाराज, यिनलाई के भनिन्छ? धनकुटे महाराज पनि भनिन्छ। यिनले विक्रम सम्वत 1958 के गरे? गोरखापत्रको प्रकाशन गरे। गोरखापत्रको प्रकाशन गरेका थिए। सर 144X के भन्नु भएको छ? 144 दिनसम्म यिनले शासन गरेका थिए है त। यति मात्र काम हो सर देवको भनेर मुख्य काम यति नै हो है। यति नै हो यसको मुख्य कामहरू चाहिँ देव शमशेरको। अरू केही कुराहरू चाहिँ म तपाईँलाई नोटमा लेखौँ ल। मुख्य काम चाहिँ तपाईँलाई एक्जाममा सोध्ने चाहिँ 10 to 5 को कार्यालय समय बनाउने को थिए भन्ने आउँछ। अनि धनकुटे महाराज भनेर कसलाई चिनिन्छ? गोरखापत्रको प्रकाशन कसको पारा भएको थियो? यो तरिकाले चाहिँ क्वेसन आउनु भएर मैले मुख्य कुरा चाहिँ समावेश गरेको छु। ओके, अब जाउँ चन्द्र शमशेरमा है। चन्द्र शमशेर 114 दिन 11144 है। यसरी 114 114 दिन। एक सय 14 दिन चाहिँ यिनले शासन गरेका थियो। 144 होइन, 114 114 दिन। 144 चाहिँ होइन, 114 दिन हो है त। मैले 114 दिन लेखेको छु त्यहाँनिर। 114 हो त। 114 ओके, चन्द्र शमशेरमा छौँ है त। सर गोरखापत्रको प्रकाशन 1952 भएको होइन त? 2-3 बुकमा 140 पछि 114 दिनहरू ढुक्का हुनुहोस्। 144 छ भने द्याट इज रङ, 114 इज राइट एन्सर। एक 144 छ भने त्यसलाई 114 बनाउनुहोस् है। विक्रम सम्वत 1958 साल, फेरि सनमा नजानुहोस् है त। चन्द्र शमशेर यिनको पालामा धेरै 14 पैसा। ओके, चन्द्र शमशेरले शासन गरेका थिए कहिले भन्दाखेरि यिनले अराउन्ड 29 वर्ष है। 1958 देखि 1986 सालसम्म चाहिँ शासन गरेको थिएँ। यसलाई चाहिँ मैले बुदागतमै जाउँ है, बुदागतमै जाउँ। यसलाई मैले सूत्र बनाएको छैन। यिनको पालामा महत्त्वपूर्ण काम भएका छन्। यिनलाई फिस्टे महाराज भन्ने थियो, एउटा धूर्त प्रधानमन्त्री पनि, फिस्टे प्रधानमन्त्री भन्ने थियो, अर्को धूर्त प्रधानमन्त्री पनि भन्ने थियो। यिनको पालामा सती प्रथाको अन्त्य भएको छ। त्यस्तै यिनको पालामा अर्को दास प्रथाको अन्त्य भएको छ। घरको चाहिँ बाघ, वनको स्याल भनेर पनि यिनलाई भन्ने थियो। अनि मेट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री भनेर पनि थियो। 14 वैशाख होइन, 24 वैशाख 1958 है।
1958 साल 14 वैशाख। त्यो माथिको नारायण चाहिँ त्यो तपाईँले 14 वैशाख लेख्नु भएको छ, त्यसलाई हटाइदिइहाल्नुहोस् किनकि अलिक कन्फ्युज हुनसक्छ है। त्यो माथिको चाहिँ हटाइदिनु होला। अनि राणाहरूलाई एबिसी गरेर 3 भागमा विभाजन गरेर चाहिँ कसले गरेका थियो भन्दाखेरि चन्द्र शमशेरले गरेका थिए। प्रथम जनगणनाको सुरुवात पनि यिनकै पालामा भएको थियो। त्यस्तै वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मान्य चलन कसले चलायो भनेर आयो भने चाहिँ चन्द्र शमशेरले गरेका हुन्। त्यस्तै खड्ग निशान अड्डाको स्थापना, त्रिचन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भएको थियो। ओके, मुख्य मुख्य कुराहरू छन्, म तपाईँलाई यहाँ लेखाइदिइहाल्छु है त। फिस्टे प्रधानमन्त्री उपनाम फिस्टे चन्द्र धूर्त पनि रहेछन् भनेपछि फिस्टे चन्द्र धूर्त पनि रहेछन्। द्याट मिन्स फिस्टे चन्द्र, फिस्टे पनि भए धूर्त पनि भए होइन। ओके, अनि घरको बाघ वनको स्याल, घरमा चाहिँ डन हुने, बाहिर चाहिँ के हुने, लेउरी मुसो हुने। तपाईँ हामी जस्तै होइन, हामी पनि घरमा त डनै हुन्छौँ तर बाहिर चाहिँ त्यस्तै हुन्छौँ होइन। ओके, वैशाख 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउने चलन यिनकै पालामा वैशाख 1 गतेलाई ह्याप्पी न्यू इयर, उनकै पालामा भएको थियो। त्यस्तै अर्को छ सती प्रथाको अन्त्य यिनले गरे। सती प्रथाको अन्त्य, दास प्रथाको अन्त्य पनि यिनीहरूले गरे। दास प्रथाको अन्त्य पनि यिनीहरूले गरे। अर्को, मेट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री, मेट्रिक पास गर्ने प्रथम प्रधानमन्त्री केपी ओली भन्दा पनि बढी पढ्नु भएको रहेछ होइन त्यस समय। ओके, प्रथम जनगणनाको सुरुवात, ल भन्नुहोस् प्रथम जनगणना कहिले भएको थियो? प्रथम जनगणना त्रिचन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भएको थियो। त्रिचन्द्र कलेजको स्थापना पनि यिनकै पालामा भएको थियो। यस 1968। अनि यहाँलाई याद छ होला, मैले अस्ति पढाउँदा पनि भनेको थिएँ। अनि बिजुली बाल्ने प्रथम चन्द्रज्योति, के भनिन्छ यसलाई, चन्द्रज्योति भन्ने एउटा जुन थियो नि बिजुली बाल्ने, नाइन्टिन 68 चन्द्रज्योतिलाई अर्को के नामले चिनिन्छ? फर्पिङ हो, बिजुली बाल्ने प्रधानमन्त्री। त्यस्तै अर्को नेपालको नक्सा निर्माण गरेका भन्छ यिनले, नेपालको नक्सा निर्माण गरेका अरे, नेपालको नक्सा निर्माण गरेका, नेपालको नक्सा निर्माण गर्ने पनि यिनीहरूले गरेका थिए। त्यस्तै अर्को छ ओके, मुख्य मुख्य खड्ग निशान अड्डाको सुरुवात हुन्छ। खड्ग निशान अड्डाको सुरुवात अनि अर्को भनेको राणाहरूलाई एबिसीमा
ए बी सी गरी श्रेणी विभाजन गर्ने राणाको रूपमा चाहिँ यी पर्छन् है। ओके, मकै पर्व पनि उनकै पाला भएको थियो। मकै पर्व उनकै पाला भएको थियो। अर्को टोपीमा ब्याज लगाउने है, टोपीमा ब्याज लगाउने। ओके ल, भिडियो क्लियर देख्नु भएको छैन? ओके, धूर्त स्टुपिड टाइपको। ओके, उपनाम फिस्टे चन्द्र धूर्त पनि रहेछन्। द्याट मिन्स यो उनको दुईटा उपनाम। उनी फिस्टे पनि थिए, फिस्टे महाराज, फिस्टे प्रधानमन्त्री भनेर पनि उनलाई चिनिन्छ। चन्द्र शमशेरलाई धूर्त प्रधानमन्त्री भनेर उनलाई चिनिन्छ। त्यस्तै घरको बाघ वनको स्याल उनी हुन्। वैशाखी गतेलाई ह्याप्पी न्यु इयर उनकै पालामा कहिलेदेखि मनायो भने चाहिँ मैले एकचोटि हेर्नुपर्छ है, मलाई सोधिहाल्नु यहाँले सोध्दा चाहिँ। ओके, म यसलाई नोटमा लेखौँ ल। अर्को सती प्रथाको अन्त्य यिनीहरूले गराएका थिए। मैले यहाँलाई पढाइसकेको थिएँ कुन कुन कहिले कहिले अन्त्य गरे भनेर। ओके, अनि दास प्रथाको अन्त्य पनि मेट्रिक पास गरे भनेको त्यो बेलाको एसएलसी भन्छ है, त्यो बेलाको एसएलसी सोचेर चाहिँ पास गर्ने यिनी हुन्। त्यस्तै प्रथम जनगणनाको सुरुवात विक्रम सम्वत 1968बाट सुरुवात भएको। त्रिचन्द्र कलेजको स्थापना यिनकै पाला भएको थियो। त्यस्तै बिजुली बाल्ने फर्पिङ जलविद्युत जसलाई के भनिन्थ्यो चन्द्रज्योति, यिनकै नाममा चन्द्रज्योति भएको थियो। नेपालको नक्सा निर्माण गरेका, नेपालको नक्सा निर्माण गर्ने पनि यिनै थिए। खड्ग निशान अड्डाको सुरुवात भनेर यिनकै पालामा सुरुवात भएको थियो, खड्ग निशान अड्डा। त्यस्तै राणाहरूलाई एबिसी गरी 3 श्रेणीमा विभाजन गर्ने यिनै थिए। मकै पर्व यिनकै पालामा घटेको थियो। टोपीमा ब्याज लगाउने पनि यिनकै पालामा चाहिँ भएको थियो भनेर चाहिँ भन्छ है त। ओके, चन्द्र शमशेरको निकै महत्त्वपूर्ण कुराहरू भएका छन् उनको पालामा। शासन अवधि कहिले भनेर आयो भने विक्रम सम्वत 1958 देखि विक्रम सम्वत 1986 सम्म चाहिँ उनको शासन अवधि हो है। शासन अवधि चाहिँ यसै भयो। भीम शमशेर अझौँ, भीम शमशेरको बारेमा यहाँलाई के याद छ लेख्नुहोस् त, के सम्झना छ यहाँलाई। भीम शमशेर यिनी चाहिँ बुढा महाराज पनि भनिँदो रहेछ। शुक्रबार आधा बिदा, शनिबार पुरा बिदा। सरी, शुक्रबार आधा बिदा यिनले गरेका थिए र शनिबार पुरा बिदा है। शनिबार पुरा बिदा यिनीहरूले दिएका थिए। अर्को कार्यालय समय देव शमशेरले 10 to 5, यिनले चाहिँ 10 to 4। कार्यालय समय 10 to 4। ल, तपाईँलाई एउटा क्वेसन म सोध्छु। हप्तामा 2 दिन बिदा दिने निर्णय कहिलेबाट लागू हुँदैछ, कसको पालामा भएको भनेर आयो भने के लेख्नुहुन्छ? जेठ 1 2079बाट प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा। देउवाको पालामा है। यो चाहिँ एज ए एक्सपेरिमेन्ट भनेर भनेको छ।
लेट्स सी के हुन्छ यसलाई होइन। अब जेठ 1 2079बाट प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा चाहिँ सातामा 2 दिन बिदा, सातामा 2 दिन सार्वजनिक बिदा, 2 दिन मात्रै होइन सँगसँगै शुक्रबारलाई पनि के गरेको छ फुल टाइम ड्युटी भनेर भनेको छ है। सातामा 2 दिन सार्वजनिक बिदा एउटा, अर्को चाहिँ शुक्रबार पुरा समय कतिदेखि कति भनेर आयो भने चाहिँ 9:30 देखि 5:30 सम्म। अब तपाईँले नाम निकालेर चट्ट कार्यालय जाँदै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अफिस चाहिँ कति हुन्छ 9:30 देखि 5:30 सम्म हुन्छ। अनि तपाईँहरू लकी पनि यो शर्तमा हुनुहुन्छ कि तपाईँहरू चाहिँ 2 दिन शनिबार पनि बिदा बस्न पाउनुहुन्छ, आइतबार पनि बिदा बस्न पाउनुहुन्छ। सो सबै सम्झेर मजाले पढ्नुहोस्, नाम यसै पारा निस्किन्छ है। अनि नाम निस्केपछि यो इम्प्लिमेन्ट पनि तपाईँकै समयमा हुन्छ। सो जेठ 1 गतेदेखि जेठ 1 2079बाट प्रधानमन्त्री शेरबहादुर देउवाको पालामा सातामा 2 दिन सार्वजनिक बिदा हुँदैछ। शुक्रबार पुरा समय बिदा हुन्छ, अनि शुक्रबार पुरा समय अफिस लाग्छ, शनिबार तपाईँ रेस्ट बस्न पाउनुहुन्छ, आइतबार रेस्ट बस्न पाउनुहुन्छ, त्यही हप्ता अरू दिन सार्वजनिक बिदा भइदियो भने झन् रेस्ट गर्न पाउनुहुन्छ। कति रमाइलो छ। सो यहाँहरू सबैलाई बेस्ट अफ लक है त। अर्को कुन दिन बिदा भन्नुभएको छ? बिदा चाहिँ 2 दिन, शुक्रबार शनिबार र आइतबार। अहिले चाहिँ जब तपाईँ जागिरमा हुनुहुन्न, जागिरमा हुँदै नहुँदा चाहिँ कस्तो लाग्छ भन्दाखेरि सार्वजनिक बिदा धेरै हुँदाखेरि रिस उठ्छ क्या, कति धेरै सार्वजनिक बिदा देख्यो भन्ने लाग्छ। जब तपाईँ सेवाभित्र छिर्नुहुन्छ अनि सार्वजनिक बिदालाई पनि इन्जोय गर्न थाल्नुहुन्छ है। सो सम्झनुहोस्, रमाइलो हुन्छ 2 दिन बिदा, यसो रेस्ट गर्ने, पढ्ने, कहीँ घुम्ने होइन। जागिर छँदैछ, एउटा लाइफ सेक्युरिटी छँदैछ, सम्झनुहोस्, मजाले पढ्नुहोस् है त। ओके, बुढा महाराज भनेर भीम शमशेरलाई चिनिन्थ्यो। अनि त्यहाँ के लेख्नु भएको छ, त्यो 56 सालमा नै भएको थियो या बट 1 इयर नै लागु भएन रे हैस भन्नुभएको छ। अब रिसेन्टको सोध्ला, अगाडिको नसोध्ला, अगाडिको खासै नसोध्ला, अगाडिको के थियो भने नोटमै लेखौँला है त यहाँलाई। सम्झनु हाम्रो क्लियर देखेको छ, आफ्नो क्यामेरा सफा गर्नु ल, त्यो क्यामेरामा केही प्रब्लम होला। ओके, उस्तो सर तर टाइम बढाएको छ नि त, 2 दिन हेर्दा लाग्यो बात हो। यस, ओके, कसरी लिनुहुन्छ तपाईँ आफै डिपेन्ड हुन्छ है त। ओके, लाइब्रेरी पर्व पनि उनकै पाला भएको थियो। लाइब्रेरी पर्व पनि यिनकै पाला भएको। त्यस्तै अर्को के भएको छ भन्दाखेरि प्रचण्ड गोर्खा पर्व, प्रचण्ड गोर्खा पर्व पनि यिनकै पाला भएको थियो। सो बुढा महाराज भनेर कसलाई चिनिन्छ भनेर आयो भने भीम शमशेर, शुक्रबार आधा बिदा कसले चलायो भनेर आयो भने भीम शमशेर, शनिबार पुरा बिदा कसले दियो भनेर आयो भने भीम शमशेर, कार्यालय समय 10 to 4 कसले बनायो 1 घण्टा घटायो भनेर भीम शमशेर, लाइब्रेरी पर्व कसको पालामा, यिनकै पालामा, प्रचण्ड गोर्खा चाहिँ कसको पालामा भनेर आयो भने चाहिँ यिनकै पालामा। मुख्य कुरा चाहिँ मैले समावेश गरेको छु है। ओके, अरू पनि धेरै हुन सक्छन् तर मेन कुरा चाहिँ मैले लेखाइदिएको छु। अब यहाँले यो प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व पनि के हो भन्ने लाग्छ होला, त्यो नोटमा मैले टक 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 लेखाइदिएको छु, त्यही हेर्नु होला। ओके, जुद्ध शमशेरमा जाउँ। जुद्ध शमशेरलाई यहाँले पहिले पनि मैले 1-2वटामा पढाएको छु, यो नेपालको आर्थिक विकास पक्षहरू पढाएको छु। त्यसमा मैले केही जुद्ध शमशेरको बारेमा 1-2 पोइन्ट छ। जुद्ध शमशेरको बारेमा यहाँलाई के छ लेख्नुहोस् है त्यहाँ। जुद्ध शमशेर ल के छ लेख्नुहोस् त। विक्रम सम्वत 1989 देखि 2002 सालसम्म चाहिँ यिनले शासन सत्ता सञ्चालन गरेका थिए। ओके,
उद्योगका पिता नम्बर 1 मा उनी के हुन्? उद्योगका पिता हुन्। उनकै पालामा विराटनगर जुट मिलको स्थापना भएको थियो। विराटनगर जुट मिलको स्थापना कहिले भयो? विक्रम सम्वत 1993 सालमा 1993 मा। त्यसपछि 1995 मा के भयो? जुद्ध म्याच फ्याक्ट्रीको स्थापना भएको है। सो उनलाई के भनिन्छ? उद्योगको पिता भनेर भनिन्छ। किन उद्योगको पिता भनेर भन्यो? उनको समयमा विराटनगर जुट मिलको स्थापना भयो। उनको पालामा नेपालमा प्रथम पटक नेपालमा पहिलो उद्योग विराटनगर जुट मिल। विक्रम सम्वत 1993 मा र अर्को 1995 मा चाहिँ जुद्ध म्याच फ्याक्ट्री स्थापना भएको थियो है। केही देख्नु भएन? प्रब्लम छ? कसैले केही देख्नु भएन? सम्झनाजीले देख्नु भएन भन्दै हुनुहुन्छ। देख्नु भएको छैन? प्रब्लम छ? सबैलाई त्यही प्रब्लम हो कि सम्झनाजीले मात्रै नदेख्नु भएको? हेर्नुहोस् त एकचोटि। क्लियर देखिरहेको छ त भन्नुभएको छ। सम्झनाजी त्यो तपाईँको स्क्रिन एकचोटि पुस्नुहोस् ल। सबैले राम्रो देखिरहनु भएको छ। स्क्रिनसट पुस्नुहोस् एकचोटि है। ओके, अब साथीहरू एनबिएल को साथीहरू हुनुहुन्छ ल। यिनकै पालामा हो तपाईँले जागिर खान खोजेको संस्थामा चाहिँ के भएको? स्थापना भएको। द्याट मिन्स नेपाल बैंक लिमिटेडको स्थापना पनि यिनकै पालामा भएको। नेपाल बैंक लिमिटेड कोही अर्थात् एनबिएल को स्थापना पनि यिनकै पालामा भएको थियो। उद्योगका पिता त्यस्तै नेपाल बैंक लिमिटेडको स्थापना। अर्को इम्पोर्टेन्ट क्वेसन, दोस्रो विश्वयुद्ध घट्दा नेपालका प्रधानमन्त्री को थियो भनेर सोध्न सक्छ है। सो दोस्रो विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। त्यसो भने दोस्रो विश्वयुद्ध नेपालका प्रधानमन्त्री को थिए? जुद्ध शमशेर। त्यसो भने प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? प्रथम विश्वयुद्धमा नेपालका प्रधानमन्त्री को थिए? लेख्नुहोस् त। को थिए? लेख्नुहोस् है। अर्को, चार शहीद यिनकै पालामा। शहीद शुक्रराज शास्त्री, शहीद धर्मभक्त माथेमा, अनि गङ्गालाल श्रेष्ठ, दशरथ चन्दा चाहिँ यिनकै पालामा के भएको थिए? यिनकै पालामा चाहिँ उनीहरूले शहीद हुनु परेको थियो है। एसएलसी बोर्डको स्थापना विक्रम सम्वत 1990 मा 1990 सालमा है। त्यस्तै अर्को, यिनलाई के कुन महाराज भन्न चिनिन्छ? राजर्षि महाराज पनि भनेर भनिन्छ है। राजर्षि महाराज पनि भनेर यिनलाई चिनिन्छ। ओके, पद्म शमशेरमा जाउँ। चन्द्र शमशेर है।
धेरै एक्जाममा यो क्वेसन आएको छ, प्रथम विश्वयुद्ध हुँदा नेपालको प्रधानमन्त्री को थियो भनेर आएको छ। सो प्रथम विश्वयुद्धमा चन्द्र शमशेर, दोस्रोमा जुद्ध शमशेर। जुद्ध शमशेर चाहिँ प्रधानमन्त्री थिए। अब लागौं पद्म शमशेर। ल, पद्म शमशेर लेख्दै गर्दा यहाँहरु के सम्झनुहुन्छ सरल लेख्नुहोस् है। पद्म शमशेर लेख्दै गर्दा के सम्झना आउँछ यहाँलाई? रुन्चे प्रधानमन्त्री सही, रुन्चे प्रधानमन्त्री सही। अरू रुन्चे महाराज ठिक छ, चन्द्र शमशेर, पद्म शमशेर, रुन्चे महाराज, शुल्क पिता, स्कुलका पिता, यस स्कुलका पिता, स्कुलका हु इज द फादर अफ स्कुल भनेर आयो इन द कन्टेक्स्ट अफ नेपाल भनेर आयो भने, हु इज द फादर अफ स्कुल इन द कन्टेक्स्ट अफ नेपाल भनेर आयो भने चाहिँ राइट एन्सर पद्म शमशेर है। अनि सर्वसाधारणले रेडियो राख्न पाउने व्यवस्था यिनबाट सुरुवात भएको। सर्वसाधारणले घरमा रेडियो राख्न पाउने व्यवस्था चाहिँ यिनकै पालामा। सोभन्दा अगाडि चाहिँ जो कोहीले रेडियो राख्न पाउने व्यवस्था थिएन है। त्यस्तै अर्को छ नेपालको पहिलो कानुन, नेपाल सरकार वैधानिक कानुन 2004 के भयो? यिनकै पालामा चाहिँ घोषणा भयो तर कार्यान्वयन हुन सकेन भनेपछि अर्को महत्त्वपूर्ण काम नेपालको पहिलो संविधान, नेपालको प्रथम संविधान, नेपाल सरकार वैधानिक कानुन, घोषणा भएको तर कार्यान्वयन हुन नसकेको। तर कार्यान्वयन नभएको यिनकै पालामा हो नेपालको प्रथम संविधान। ओके, आई एम द सर्भेन्ट अफ नेसन, अर्थात् म राष्ट्रको नोकर हुँ भन्ने व्यक्ति पनि प्रधानमन्त्री नै हुन् है। म राष्ट्रको नोकर हुँ भन्ने प्रधानमन्त्री को हुन् भनेर आयो भने चाहिँ पद्म शमशेर। पद्म शमशेर चाहिँ म राष्ट्रको नोकर हुँ भनेर भन्ने व्यक्ति हुन् है। ओके, तेस्रो पुस्ताका, यस तेस्रो पुस्ताका त्यो पनि सही। ओके, प्रधानमन्त्री पनि नै हुन् है। 1990 मा आएपछि तिनी कतिजना थिए भनेर मलाई ट्याक्कै याद भएन मोहनजी, हेर्नुपर्छ मैले त्यो। ओके, इन्डियामा गएर, यस इन्डियामा गएर राजीनामा बुझाउने पनि यिनै हुन्। इन्डियामा गएर राजीनामा गर्ने व्यक्ति पनि यिनै हुन् प्रधानमन्त्रीबाट है, बर्खास्त गरिदिए। सो अब जाउँ हामी राणा प्रधानमन्त्रीका अन्तिम राणा प्रधानमन्त्रीतर्फ। राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री को होला भन्नुहोस् त? अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर। मोहन शमशेर। ल, मोहन शमशेरको बारेमा यहाँलाई के याद छ?
कार्यान्वयन भएन। नेपाल सरकार वैधानिक कानुन 2004 समथिङ माघ 13 गते घोषणा भयो जस्तो लाग्छ मलाई। अनि 2005 साल वैशाखिक गतिबाट लागू हुने भनेको थियो, तर लागू हुन पाएन। यसलाई त्यही समय के गर्यो, बर्खास्त गरिएको थियो है त। ओके, मोहन शमशेरको बारेमा यहाँलाई के याद छ? अब यिनको बारेमा अर्को याद गर्नै पर्ने के भन्दाखेरि अन्तिम राणा प्रधानमन्त्री, अन्तिम राणा प्रधानमन्त्री। यिनको बारेमा धेरै घटना घटेका छन्। यिनकै समयमा हो त्रिभुवन कहाँ गएका, भारत गएका होइन। त्रिभुवन भारत दूतावासमा शरण लिन पुगेका यिनकै पालो है। अन्तिम राणा प्रधानमन्त्री, त्रिभुवन भारतीय दूता, त्रिभुवन राजा, त्रिभुवन भारतीय दूतावासमा शरण लिन पुगेको यिनकै समयमा हो। त्यस्तै अर्को चाहिँ यिनकै पालामा सन् 1950 मा भारतसँग 10 बुँदे शान्ति तथा मैत्री सन्धि, भारतसँग 10 बुँदे शान्ति तथा मैत्री सन्धि, यिनकै पालामा भएका इन्सिडेन्टहरू हुन्। अनि यिनकै पालामा चाहिँ नेपालमा प्रजातन्त्र आयो, राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना, इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी। ओके, अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेर अनि राजा त्रिभुवन भारतीय दूतावासमा शरण लिन पुगेका, भारतसँग 10 बुँदे शान्ति तथा मैत्री सन्धि यिनकै पाला भएको हो। त्यस्तै राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना पनि यिनकै पाला भएको हो। इङ्ग्लिस मिडियममा टक्कै नोटै छैन, मसँग सबै नेपालीमै नोट छ। केही कुराहरू म इङ्ग्लिसमा समावेश गरौँला है। 64 वर्षको उमेर राजा भन्नुभएको छ। ओके, नेपालमा कति वर्षको उमेर राजा चाहिँ मलाई टक्कै थाहा भएन। नेपालमा प्रजातन्त्रको प्रजातन्त्रको स्थापना भन्दा उपयुक्त हुन्छ। प्रजातन्त्र पछिको पहिलो प्राइम मिनिस्टर, ओके, मोहन आकाशवाणी, निजामती कर्मचारी, शिक्षकको तरवृत्ति, ओके, अरू छन्। पहिलो एसएलसीमा 33 स्टुडेन्ट, 19 पास, मलाई टक्कै यो याद भएन, लेख्नु भएको छ पवित्रजीले। सुधार प्रेमी राजा, ओके, प्रधानमन्त्री, त्रिभुवनको कुरा उहाँले के बुझ्न खोज्नु भएको राजाजीले मैले अलिकति बुझिनँ है। यस, प्रजातन्त्र प्राप्ति पछिको पहिलो प्रधानमन्त्री पनि यिनै हो। यस, प्रजातन्त्र प्राप्ति पछिको पहिलो पीएम, प्राइम मिनिस्टर है। ओके, मुख्य कुराहरू यिनीहरू नै हुन्। मुख्य कुरा प्रधान हुन्छ भने जस्तो है। मोहन शमशेर अन्तिम राणा प्रधानमन्त्री, अर्को राजा त्रिभुवन भारतीय दूतावासमा भारतसँग 10 बुँदे शान्ति मैत्री सन्धि भएको, प्रजातन्त्र प्राप्ति पछिको, ओके, राणा शासनको अन्त्य र प्रजातन्त्रको स्थापना भएको यिनकै पालामा प्रजातन्त्र प्राप्ति पछिको पहिलो प्रधानमन्त्री पनि यिनलाई लिइन्छ है। हिजो मैले कतिवटा लेखाएको थिएँ यहाँलाई। ओके, समग्र कुराहरू यिनीहरू हुन्। सर एकचोटि हेर्नु होला। अब हामी जान्छौँ यो थोरै विभिन्न युद्धको समयमा नेपालका कमान्डर, भारतका कमान्डर, यो पनि एक्जाम आइरहने क्वेसन हो, त्यसलाई एकचोटि हेरौँ है त।
Ah, ah, 9जनाले राणाले हिजो मैले के भनेको थिएँ भन्दाखेरि जरा बिदे चमी जुम जुपमो भनेको थिएन सूत्र त्यो लेखेको थिएँ। 16 बुधे समझौता कुन 4 दलसँग भएको थियो एकचोटि मैले हेर्नुपर्छ। मैले अलिकति अगाडि पढेको यो मुख्य कुरा समावेश गर्दा मैले छुट्याएको हुन सक्छु। म तपाईँलाई नोट गरौँला है रश्मिजी यो क्वेसनलाई। ओके, अब अर्को जाउँ हामी युद्धमा जाउँ है। रणदीप सिंह मैले पढाइसकेको थिएँ हिजो सेकेन्डमा। एहे दोस्रो है रणदीपको मैले अलिकति लेखा गरिरहेको छु। रणदीपको चाहिँ मलाई दुईटा मात्रै कुरा मैले यहाँ उल्लेख गरेको छु। यिनको पाला भएको भनेको तेजारा थटाको स्थापना र पात्र प्रकाशन है। अड्डाको स्थापना पात्र प्रकाशन यिनको पाला मैले लेखा गरिरहेको है यो। ओके, सुनुजीले फर्स्ट टाइम क्लास भन्दै हुनुहुन्छ। अन्य क्लासहरू रेगुलर हुन्छन्। मैले तपाईँलाई 7 जना भन्ने चाहिँ भनेको थिएँ है। 8 वटा मात्रै लेख्यौँ त भन्नुभएको छ। यो आयो है, यो सँगै जम्मा 9 वटा भयो है त। ओके, 62 आरोहण म सबै त्यहाँ लेखाइदिएको छु यहाँलाई नोटमा केही पनि कमी छैन। ओके, अब अर्को यहाँलाई एक्जाममा एकदम बढी सोध्न सक्ने सम्भावित क्वेसन भनेको नेपाल अङ्ग्रेज युद्धका क्षेत्रहरू र कमान्डरहरू। यो चाहिँ कसरी सोध्छ भन्दाखेरि विभिन्न किल्लाहरूमा चाहिँ नेपालको तर्फबाट कसले कमान्डिङ गरिरहेको थियो, त्यस्तै इन्डियाबाट कसले कमान्डिङ गरिरहेको थियो भनेर चाहिँ यहाँलाई सोध्न सक्छ है। ओके, यो चाहिँ म तपाईँलाई सच लेखाइन्छु। राजनजी भाइ शेरेबाट काट्ने राजा शेरबहादुरबाट काट्ने राजा रणबहादुर शाह हो, रणदीप होइन है। रणदीप आई डोन्ट थिङ्क रणदीप होइन। आउनु पर्दैन, तपाईँले वेबसाइटमा पाउनुहुन्छ। म तपाईँलाई लास्टमा भन्छु है। नेपाल अङ्ग्रेज युद्धका क्षेत्रका कमान्डरहरू शेरबहादुर शाहबाट त रणदीप सिंह होइन नि, रणबहादुर शाह पो मारेको त भाइ शेरबहादुरबाट। नेपाल अङ्ग्रेज युद्ध र कमान्डरहरू है। ओके, युद्ध किल्ला अर्थात् वार प्लेस, युद्ध भएको स्थान। अनि नेपालबाट कमान्डर को थिए भनेर नेपालका कमान्डर अङ्ग्रेज तर्फका कमान्डर This is very important question. So I write it VVI. VVI means very important question. देख्नु भएको छैन सुनुजी? देख्नु भएन कसैले पनि? क्लियर देखिन। एकचोटि पुस्नुहोस् न यो तपाईँको स्क्रिन क्यामेरा थोरै एकचोटि पुस्नुहोस् त। म पनि यहाँ पुस्छु एकचोटि। क्लियर छ? के प्रब्लम? देखिरहेछ हाम्रोमा त भन्नु भएको छ। देखिन्छ, त्यस्तो प्रब्लम त छैन। मैले पनि ठिकै छ होला यहाँ। ओके, नाला पानीमा नेपालको तर्फबाट को कमान्डर थियो, भारतको तर्फबाट को कमान्डर थियो भनेर एक्जाम आउँछ। त्यस्तै अर्को छ जैथकको किल्लामा चाहिँ को कमान्डर थिए भारतबाट भनेर यो टाइपमा क्वेसन आउँछ। त्यस्तै
देउथल देउथलमा नेपालको तर्फबाट कमान्डर को थिए? त्यस्तै मलाउमा देउथल मलाउ होइन मा को कमान्डर थिए भनेर यो टाइपले क्वेसन आउँछ। अनि अर्को जितगढी भन्छ, जितगढी मा चाहिँ को थिए भनेर आउँछ। सो यो भेरी भेरी इम्पोर्टेन्ट क्वेसन एक्जामको लागि म तपाईँलाई टक बताउँछु है त। सो नालापानीमा को थिए भनेर आयो भने चाहिँ बलभद्र कुँवर, बलभद्र कुँवर। बलभद्र कुँवर चाहिँ नेपालको तर्फबाट को थिए? नेपालका कमान्डर थिए भने अंग्रेज तर्फबाट को थिए भनेर आयो भने हामीले जिलेस्पी भन्छौँ। जनरल रोलान्ड जिलेस्पी, जनरल रोलान्ड जिलेस्पी। तपाईँले धेरै डर्नु पर्दैन, यो जिलेस्पी मात्रै भन्नुभयो भने यहाँले आउँछ है। जिलेस्पी मात्रै सम्झिनु भयो भने पनि इट्स इनफ है। अर्को जैथकमा चाहिँ को थिए भनेर आउन सक्छ। यसमा तपाईँले यो तिनटै नाम नरट्नुहोस् है, जस्ट जिलेस्पी मात्रै भन्नुहोस्। जिलेस्पी भनेपछि इट्स ओके। नालामा बलजीले अब सम्झिनको लागि चाहिँ नालामा कोरसन भनेर आयो भने बलजीले है। नाला भनेको नाला पानीमा, बल भनेको बलभद्र, जिले भनेको जिलेस्पी, यसरी सम्झिनुहोस्। त्यस्तै जैथकमा को थियो भनेर आयो भने चाहिँ रणजोर सिंह थापा, रणजोर सिंह थापा। रणजोर सिंह थापा चाहिँ नेपालको तर्फबाट यिनले लिडिङ गरिरहेको थियो भने इन्डियाबाट चाहिँ को थियो भनेर आयो भने ग्राभियर भनेर सम्झिनुपर्ने हुन्छ है। जनरल ग्राभियर यति सम्झिनु भयो भने पनि हुन्छ। ग्राभियर, जनरल ग्राभियर सम्झिनु भयो भने पनि हुन्छ। अदरवाइज मार्टिनडेल भन्छ यसलाई, यिनलाई अर्को कुरा मार्टिनडेल। अब यसलाई कसरी सम्झिनुहोस् भन्दाखेरि जैथकमा ग्राभियर, जैथकमा ग्राभियर सम्झिनु भयो भने ग्राफी भनेको ग्राभी होइन, रड भनेको रणजोर सम्झिनु भयो भने सजिलो। त्यस्तै अर्को देउथलमा को थिए भनेर आयो भने चाहिँ अमर सिंह थापा, भक्ति थापा अनि अख्तर लोहनी। अमर सिंह थापा, भक्ति थापा, यताबाट को थिए? अख्तर लोहनी। यसलाई सम्झनको लागि चाहिँ देउथल मलाउ सम्झिनु पर्यो भने चाहिँ अख्तर लोहनी भन्दथे। अख्तर लोहनी भन्थे। भक्ति थापा अमर छन्, भक्ति अमर छन् है। अख्तर लोहनी भन्थे, भक्ति अमर छन्। द्याट मिन्स अख्तर लोहनी अंग्रेजको तर्फबाट, भक्ति थापा नेपालको तर्फबाट, अमर सिंह थापा पनि केबाट? नेपालबाट है। देउथल र मलाउमा चाहिँ यिनीहरू रहेछन्। देउथल र मलाउ हजुर एउटै, हजुर देउथल मलाउ है त। ओके,
लास्ट वान के थियो भन्दाखेरि जितगढी भनेको थिएँ मैले है। जितगढी भन्दैछ। जितगढीमा चाहिँ उजिर सिंह त्यस्तै यताबाट चाहिँ जनरल जोन सुलेमान वुड भन्छ। सुलेमान सम्झिनुहोस्, अरू केही सम्झिनु परेन। सुलेमान सम्झिनुहोस्, जनरल सुलेमान भन्छन् है। सो जितगढीमा चाहिँ उजिरले सुलेमानलाई जितेर आए होइन, नेपालले जिताइदिउ न होइन। उजिरले सुलेमानलाई जितेर आए। द्याट मिन्स जितगढी, उजिर सिंह, सुलेमान है। यति सम्झिनुभयो भने बुझ्नुहुन्छ सजिलो। जितगढी बुटवल, नुवाकोट, पाल्पाको पोर्सा भन्छ भन्ने चाहिँ है, ट्याक्कै कहाँ छ भन्ने चाहिँ मलाई पनि याद भएन। एकछिन मैले पनि त्यो हेर्नुपर्छ रामजी। ओके, नेपाल एकीकरण कार्यक्रममा वीरगति प्राप्त गर्ने योद्धाहरू भन्ने अर्को छ, त्यसमा पनि जाउँ। कहाँ छ भनेर सोध्दैन। सो कहाँ छ भनेर सोध्दैन, यो सोध्यो भने चाहिँ यो स्थानमा भन्ने तरिका जितगढी कहाँ छ भनेर सोध्दैन। जितगढीमा चाहिँ कसले नेपालको तर्फबाट लिडिङ गरेका थिए, अङ्ग्रेजको तर्फबाट कसले लिडिङ गरेका थिए, यो टाइपको क्वेसन आउँछ। नेपाल एकीकरण क्रममा वीरगति प्राप्त गर्ने महान योद्धाहरू, यो पनि एकदम इम्पोर्टेन्ट छ। सो काजी व्यक्ति अथवा योद्धा, वीरगति भनेको ट्याके भए उनको युद्धको मोर्चा सम्हाल्ने क्रममा चाहिँ उनलाई गोली लागेर के भएको, उनको मृत्यु भएको स्थान है। सो वीरगति योद्धा, वीरगति प्राप्त स्थान। सैनिकहरूले लडाइँको क्रममा उनको सैनिकहरूले लडाइँको क्रममा चाहिँ दुई पक्ष बिचको भिडन्तको क्रममा चाहिँ उनीहरूको ज्यान गयो भने उनीहरूलाई के भन्छ, मरेको भनिँदैन, उनलाई वीरगति प्राप्त भनेर भनिन्छ। यहाँलाई याद छ होला, माओवादी जनयुद्ध कालमा चाहिँ विभिन्न सैनिकहरूको मृत्यु हुँदै गर्दा चाहिँ यति सैनिकले वीरगति प्राप्त गरेका छन् भनेर हामीले न्युजहरू सुन्थ्यौँ है। ओके, काजी कालु पाण्डे। काजी कालु पाण्डेले कहाँ भनेर आयो भने चाहिँ काजी कालु पाण्डेले कीर्तिपुरमा यिनले वीरगति प्राप्त गरेका थिए। त्यस्तै अर्को आउन सक्छ काजी तुलाराम पाण्डे कहाँ भनेर आयो भने कान्तिपुर। यिनी चाहिँ कान्तिपुरमा। त्यस्तै परशुराम थापा भनेर आउन सक्छ, परशुराम थापा। अब समनपुर भन्छ, आई डोन्ट नो अबाउट समनपुरको लडाइँ भन्छ, मलाई टक्कै समनपुर हुने थाहा छैन। समनपुर यहाँलाई याद छ, समनपुर कहाँ छ भनेर? कसैलाई थाहा छ समनपुर कहाँ छ?
समनपुरको लडाई। नयन सिंह थापा कहाँ वीरगति प्राप्त गरे भनेर आयो भने अल्मोडा। युद्धमा चाहिँ यिनले वीरगति प्राप्त गरेका थिए नयन सिंह थापाले। त्यस्तै भास्कर राणा ले चाहिँ कहाँ वीरगति प्राप्त गर्यो भनेर आयो भने चाहिँ दिगरचाक लडाईँमा। दिगरचाकको लडाईँमा चाहिँ यिनले वीरगति प्राप्त गरेका थिए। हस्तिदल शाह भन्छन्। हस्तिदल शाह कहाँ भनेर आयो भने कुमाऊमा। कुमाऊमा चाहिँ यिनले वीरगति प्राप्त गरेका थिए। त्यस्तै भीमसिंह थापा भनेर आयो भने पलाञ्चोकमा। तल वर्ष होला देखिन्छ है भीमसिंह थापा। भीमसिंह थापा कहाँ भनेर आयो भने पलाञ्चोक को लडाईँमा भक्ति थापा देउथल भयाले यो चाहिँ भक्ति थापाको केस चाहिँ के भन्दाखेरि नेपाल अंग्रेज युद्धको क्रममा है। नेपाल अंग्रेज युद्धको क्रममा मुख्य यिनीहरू नै हुन्। काजी कालु पाण्डे कीर्तिपुरको लडाईँमा, काजी तुलाराम पाण्डे कान्तिपुरको लडाईँमा, परशुराम समनपुरको लडाईँमा, त्यस्तै नयन सिंह थापा अल्मोडाको युद्धमा, भास्कर राणा दिगरचाक लडाईँमा, हस्तिदल शाह कुमाऊको लडाईँमा, भीमसिंह थापा पलाञ्चोकको लडाईँमा, भक्ति थापा देउथल नेपाल अंग्रेज बीचको। अब हस्तिदल अनि यिनीहरू चाहिँ अंग्रेजको उसमा है त। अस्ति मैले एकजनाले सोध्नु भएको थियो नयाँ नेपालको रूपमा नेपालले प्राप्त गरेको भूभागहरू कुन कुन हुन् भनेर सोध्नु भएको थियो। बाँके बर्दिया कैलाली कञ्चनपुर कुन मितिमा उनीहरूले प्राप्त गरे भनेर सोध्नु भएको थियो है। सो नयाँ नेपाल भनेर चिनिने चाहिँ बाँके बर्दिया कैलाली कञ्चनपुर, बाँके बर्दिया कैलाली कञ्चनपुर। सुगौली सन्धिताका नेपालले गुमाएका भूभागहरू यिनीहरू हुन्। नेपालले कहिले प्राप्त गर्यो भनेर आयो भने चाहिँ 1 नोभेम्बर सन् 1860 मा है। 1 नोभेम्बर 1860 मा यो चाहिँ एडी भयो। र नेपाली कहिले हो भनेर आयो भने चाहिँ नेपाली चाहिँ 1917 मा है। विक्रम सम्वत 1917 मा चाहिँ नेपालले के पाएको ट्याक्कै यो मैले हिजो डेट कन्भर्ट गर्न खोजेँ तर डेट कन्भर्ट ट्याक्कै भएन। अलिक लङ पुरानो डेट भएको कारणले गर्दा रहेछ। एके हो सर भन्नुभएको भएको छ। के सोध्नु भएको अमर सिंह थापा के सोध्नु भएको रमिलाजीले? नेपाल डेट म एकचोटि हेरेर लेखाइदिउँला है। यो हिजो मैले यो डेटलाई यो गर्न खोजेँ प्राय जहाँ पनि हेर्दाखेरि यही मात्रै देखिन्छ विक्रम सम्वत 1917। अब डेट कन्भर्ट गर्न खोजेको मैले ट्याक्कै डेट कन्भर्टै भएन किनकि पुरानो डेट भएर पनि रहेछ 1860। ओके लगभग अरू त हामीले हेरिसक्यौँ।
नेपालको पोलिटिकल स्ट्याटसमा पनि हामीले धेरै कुरा हेरिसकेका छौँ। कोत पर्वहरूको बारेमा, भण्डारखाल पर्वको बारेमा मैले तपाईँलाई बताइसकेको छु। नोटमा यहाँले त्यो पनि पाउनुहुन्छ। नेपालको प्रथम शहीदको रूपमा लखन थापा लिइन्छ। लखन थापाको चाहिँ मृत्यु मुख्य कुरा लेखौँ है। अब नेपालको प्रथम शहीद को हुन् लखन थापा होइन। नेपालको प्रथम शहीद चाहिँ लखन थापा हुन्। उनको हत्या कहिले भएको थियो भन्न आउन सक्छ। फागुन 2 1933 मा है। 1933 साल फागुन 2 मा चाहिँ यिनको निधन भएको हो। र प्रथम शहीद कहिले घोषणा गर्यो भनेर आयो भने चाहिँ 2072 साल असोजको 6 गते। 2072 साल असोजको 6 गते चाहिँ असोजको 6 गते नेपालको प्रथम शहीद शहीदलाई के भन्छ? फर्स्ट मार्टर। फर्स्ट MARTYR यो भनेको चाहिँ शहीद हो है। फर्स्ट मार्टर नेपालको प्रथम शहीद घोषणा भएको यिनै हुन्। ओके, मुख्य कुराहरू सकिए लगभग। ओके, कसको मृत्यु कसरी, यो थोरै एकचोटि म लेखाइदिन्छु है। केही व्यक्तिहरूको कसको मृत्यु कसरी यो पनि आउन सक्छ। सो कसको मृत्यु कसरी भयो, यो पनि एउटा आउन सक्छ। प्रताप मल्लको मृत्यु कसरी भयो भनेर आउन सक्छ। मैले लेखाइसकेको छु, यहाँलाई हिजै भनिसकेको छु। प्रताप मल्लको निधन हरिसिद्धिको नाच हेर्दा हरिसिद्धिको नाच हेर्दा यिनको मृत्यु भएको थियो। त्यस्तै अभय मल्ल भूकम्पमा परेर यिनको निधन भएको थियो। भूकम्पमा परेर निधन हुने राजा को हुन् भनेर आयो भने अभय मल्ल। त्यस्तै योग नरेन्द्र मल्ल तमाखुमा विष परेर योग नरेन्द्र मल्ल तमाखुमा विष परेर चाहिँ उनको निधन भएको थियो। त्यस्तै जगत प्रकाश मल्ल प्रताप सिंह अनि गिरवाड बिफर रोगका कारण चाहिँ यिनको निधन भएको थियो। त्यस्तै अर्को सिद्धि नरसिंह मल्ल तीर्थ गर्न जाँदाखेरि
तीर्थ गर्न जाँदा चाहिँ यिनको मृत्यु भएको थियो। राजेन्द्र लक्ष्मी क्षरोग लागेर क्षरोग अर्थात् टिबी लागेर है, ट्युबरक्युलोसिस नेपालीमा यसलाई के भन्छ, क्षरोग लागेर चाहिँ यिनको निधन भएको थियो। ओके, मुख्य कुराहरू उनीहरू नै हुन्। सोध्नु भएको छ, कोर्स सकेको भन्नुभएको छ। मैले यहाँलाई पोलिटिकल स्टार्टअप नेपालमा पनि धेरै कुराहरू रिपिट गरिरहेको छु बिचमा, जस्तै विभिन्न आन्दोलनको कुरा, पञ्चायत शासनको कुराहरू, अनि जनआन्दोलनको कुराहरू, अनि अर्को विभिन्न कुराहरू त्यो बिचमा आइसकेका छन् है। त्यो बिचमा आइसकेकाले गर्दा मैले फेरि रिपिट गरिनँ। अलमोस्ट लगभग यहाँले हिस्ट्री अफ नेपालमा पढ्नुपर्ने कुराहरू, मुख्य कुराहरू चाहिँ मैले यहाँलाई पढाएँ। यिनीहरू नै आउनु एक्जाममा चाहिँ मैले यहाँलाई अहिले जुन जति पढाइरहेको छु, इम्पोर्टेन्ट बेसमा एक्जाममा यो टाइपको क्वेसन आउँछ है भनेर चाहिँ मैले यहाँलाई पढाएको छु। आई थिङ्क यो तपाईँले बुझ्नुभयो होला है, यो यहाँले बुझ्नुभयो होला। सर एकचोटि हेर्नु होला, इम्पोर्टेन्ट एक्जामलाई बढी ओरिएन्टेड तरिकाले चाहिँ मैले यहाँलाई टकटक लेखाइदिएको छु है त। कुन युद्ध अवसर भन्नुभएको छ, मैले त त्यस्तो लेखाएको छैन यहाँनिर। कसको मृत्यु कसरी भनेर लेखाइरहेको छु, श्रुतिजी। प्रताप मल्लको निधन हरिसिद्धिको नाथ हेर्दै भएको उनको। त्यस्तै अर्को अभय मल्लको भूकम्पमा परेर उनको मृत्यु भएको। योग नरेन्द्र मल्लको तमाखुमा विष परेर उनको निधन भएको हो। जगत प्रकाश प्रताप सिंह र गिरवाड युद्ध चाहिँ विफल रोगका कारण उनीहरूको निधन भएको हो। सिद्धिनरसिंह मल्ल तीर्थ गर्न जाँदा उनको निधन भएको हो। त्यस्तै राजेन्द्र लक्ष्मी ट्युबरक्युलोसिस अर्थात् नेपालीमा हामी क्षरोग भन्छौँ, त्यसको कारणले गर्दा चाहिँ उनको निधन भएको हो है। ओके, अलमोस्ट कुराहरू यिनीहरू नै हुन्। यहाँलाई एक्जाममा बढी आउन सक्ने सम्भावित क्वेसनहरू र योभन्दा बढी डेप्थमा चाहिँ यहाँलाई मैले नोटमा प्रोभाइड गरेको छु। अरू केही सोध्न सक्छ, जस्तै एक्जाम्पल गणतन्त्र स्थापना पछिका नेपालको प्रथम प्रधानमन्त्री को भनेर आयो भने पुष्पकमल दाहाल प्रचण्ड। त्यस्तै अरू सोध्न सक्छ, गणतन्त्र स्थापना पछिका प्रथम राष्ट्रपति को हुन् भनेर आयो भने चाहिँ डाक्टर रामवरण यादव। यही तरिकाले यहाँलाई सोध्छ है। अरू भनेका यस्तै हुन्। अरू केही यहाँलाई त्यस्तो छ भने मलाई सोध्न सक्नुहुन्छ। ओके, भास्कर मल्ल भन्नुहुन्छ, भास्कर मल्ल प्लेग रोगका कारण है। भास्कर मल्ल प्लेग रोगका कारण। प्लेग रोगका कारण त्यो होइन है, त्यहाँ तपाईँले जुन लेख्नु भएको छ त्यो होइन। भास्कर मल्ल परस्त्रीसँग अनुचित सम्बन्ध राखेको कारणमा त्यो होइन है। भास्कर मल्ल चाहिँ खास प्लेग रोगका कारण चाहिँ उनको निधन भएको थियो। 2007 सालको म थोरै यहाँलाई एकचोटि रिपिट गराउँछु। मैले भेटेका चाहिँ पुष्कर शर्मा छ, एकचोटि फेरि त्यसलाई एकचोटि हेरौँ न। पुष्कर शर्मा मैले भेटेको र मैले निकैवटामा सर्च गर्दाखेरि चाहिँ पुष्कर शर्मा छ, शाह हो भने एकचोटि हेरौँ न है। मैले नोट यहाँलाई दिन बाँकी छ। नोटमा चाहिँ केही अपडेटेड त्यस्तो केही तलमाथि भएको छ भने नोटमा म अपडेट गरेर यहाँलाई प्रोभाइड गरौँ न। ओके, 2007 सालको क्रान्तिको थोरै कुराकानी गर्छु। मातृका प्रसाद कोइरालाको नेतृत्वमा यो भएको थियो। अनि 2007 साल कार्तिक 25 गते जुन बेला चाहिँ नेपालबाट तत्कालीन राजा त्रिभुवन चाहिँ भारत प्रस्थान गरेको थिए, त्यही समयदेखि चाहिँ नेपालमा के भयो भन्दाखेरि राणा विरोधी आन्दोलन सुरु भएको थियो। क्रान्तिको पहिलो शहीद को थिए भनेर आयो भने थिरुबम मल्ल। क्रान्ति दिवस कार्तिक 26 गते है। यस विश्वजित तलेजुमा काट्ने राजा चाहिँ विश्वजित। यस ओके। राणा शासन अन्त्य र प्रजातन्त्रको स्थापना 2007 फाल्गुन 7 मा है। यस्तै हुन्। आजबाट जोइन हुनु भएको रहेछ। यो कोर्स चाहिँ लगभग सक्यो। तपाईँलाई भिडियोहरू यहाँले पाउनुहुन्छ। भिडियोमा सरहरूसँग कन्ट्याक्ट गर्नु होला, त्यहाँबाट पाउनुहुन्छ सुन्नु चाहिँ है। अर्को नेक्स्ट क्लासहरू भइरहेछ, बिचमा त्यस्तो कुनै भएछ भने म पनि जोइन होला है त। यहाँले नोट चाहिँ वेबसाइटमा पाउनुहुन्छ, स्मार्टजीकोमा यहाँले कन्ट्याक्ट गर्नु होला, त्यहाँ यहाँलाई नोट उपलब्ध हुन्छ। म तपाईँलाई नोट लेखिदिन्छु है। नोटको लागि कन्ट्याक्ट नम्बर
222 गणेश सर हुनुहुन्छ यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने यहाँले नोट पाउनुहुन्छ है। समसामयिक ट्याक्कै करेन्ट अफेयर ट्याक्कै मेरोमा पर्दैन, यो सायद अरू सरले पढाउनुहुन्छ होला है। भोलि हुन्छ अरू पनि अर्को टपिक हुन्छ होला सम्भवतः। मेरो अहिले रिसेन्ट चाहिँ यो टपिक चाहिँ सक्यो। अब उहाँहरूले सरले केही यो टपिक भनेर दिनुभयो भने म फेरि यहाँहरूलाई पढाउन आउँछु, त्यो सरले के भन्नुहुन्छ त्यही अनुसार है। अरू क्लासहरू यहाँहरूको जे छ जारी टु बी कन्टिन्यू रहन्छ है त। ओके, कस्तो आई थिङ्क ठिकै भयो होला क्लास। केही तपाईँका फिडब्याकहरू भयो भने यो तरिका यतातिर चाहिँ प्रोग्रेस गर्न पाए हुन्थ्यो भन्ने यहाँ लाग्यो भने तपाईँले मलाई भन्न सक्नुहुन्छ। सर यो तरिकाले अलिकति पढाउँदाखेरि चाहिँ अझ पनि क्लियर हुन्छ भन्ने लाग्छ भने चाहिँ यहाँले मलाई फिडब्याक दिनु होला है। बुझ्नुभयो बुझ्नु भएन, आई थिङ्क बुझाउने प्रयास चाहिँ मैले गरेको छु है त। हस्, थ्याङ्क यू। यस्तो हुन्छ, राजनजीले लेख्नु भएको छ सर हामीले कुन कुन टपिक पढ्यौँ सर, टपिक हेडिङ परिकल्पना भन्नुभएको छ। मैले मात्रै पढाएको अरू धेरै सरले पनि पढाउनु भएको छ। सो उहाँले कुन कुन पढाउनु भयो त्यो मलाई ट्याक्कै अपडेट छुइनँ म है। सो मैले नेपालका आर्थिक विकास पक्षहरू पढाइरहेको छु यहाँलाई, नेपाल हिस्ट्री अफ नेपाल, जियोग्राफी अफ नेपाल लगायतका धेरै कुराहरू यहाँलाई मैले पढाएको छु है त। होइन, मतलब मलाई आफ्नो दिएको जिम्मेवारी चाहिँ मैले पुरा गरेको। अरू कन्टिन्यू अरू सरले पढाइरहनु भएको छ यहाँलाई है, अरू सरले यहाँलाई पढाइरहनु भएको छ। सो तपाईँको क्लास आजै मैले यो टपिक सक्दै गर्दा तपाईँको क्लास इन्ड भएको होइन, यहाँको टपिक टु बी कन्टिन्यू छ। संविधान पनि अर्को सरले पढाउनुहुन्छ, संविधान समथिङ आजबाट या भोलिबाट यही टाइममा यहाँले सुरुवात हुन्छ है। हस्, थ्याङ्क यू यहाँहरू सबैलाई धन्यवाद। ओके, यहाँको कुनै कन्फ्युजन छ भने मेरो सेम नाम सार्थक मरामा यहाँले फेसबुकमा छु, यहाँले म्यासेज गर्न सक्नुहुन्छ। म दिउँसो एकदम व्यस्त हुन्छु, बेलुका चाहिँ कुनै समय यहाँलाई मिल्यो भने बेलुका चाहिँ अलिकति म तपाईँलाई रेस्पोन्स गर्न भ्याउँछु। कुनै क्वेसन बिहान सोध्नु भयो भने पनि हुन्छ, म दिउँसो सोध्नु भए पनि हुन्छ। मैले फुर्सदमा यहाँलाई म रेस्पोन्स गरौँला। कुनै त्यस्तो स्पेसिफिक क्वेसनहरूको सवालमा चाहिँ यहाँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। सर यो क्वेसन भने के हो, यो यसको एन्सर के हो भन्ने तरिकाले सोध्न सक्नुहुन्छ है त। थ्याङ्क यू सो मच, नमस्ते, थ्याङ्क यू। यो टपिक चाहिँ सकेको, अरू टपिकमा म आउन सक्छु है त। हस्, थ्याङ्क यू सोनुजी, थ्याङ्क यू।